हेलो गाइज, वेलकम ब्याक टु माई ब्लग। धेरै पछि ब्लग बनाउँदैछु होइन। म चाहिँ यहाँ आज पटलयामा छु। दिदीहरू एयरपोर्टबाट बाहिर आउँदै हुनुहुन्छ। यो दिदीहरूलाई लिनको लागि आइरहेको छु गाउँको एउटा दाइसँग गाडी मागेर, किनभने प्रेग्नेन्ट दिदीलाई लोकल गाडीमा चढौँ भनेर हो। दाइ चाहिँ त्यहाँ पर बसिरहनु भएको जस्तो लाग्यो, त्यही गाडीहरू जस्तो लाग्यो। सो दिदीहरूलाई लिन जाउँ। फर्स्ट टाइम आउँदैछु सिमराग एयरपोर्ट, कस्तो छ पनि थाहा छैन। लेट्स सी, लेट्स गो गाइज। फाइनली ल्यान्डिङ भयो। आधी घन्टा एक घन्टा कुर्दा बल्ल बल्ल ल्यान्डिङ भएको छ। कताबाट जाने हो पनि थाहा छैन मलाई चाहिँ। खै त लगेज भाडा खै त गाडीमा हुन्छ। लगेज आउने अनि कसलाई लिन आएको त कहाँ? डेढ घन्टा कुरेको मैले चाहिँ, डेढ घन्टा कुर्दा बल्ल बल्ल आइपुग्नु भएको छ होइन। मामा घर आएर सानो मान्छे मस्त सुतिरहेको छ नि यहाँ। कहिले बच्चासँग बस्नु है, गुल्दैन। यहाँ चाहिँ हाम्रो बोका खानु एकदम रेडी हुनुहुन्छ। यता खसी खानु पऱ्यो भने, दसैँमा खसी काट्नु पऱ्यो भने, दसैँ एउटा खसी त ढाल्नु परेको नि होइन। ज्वाइँ साहब मार हान्न रेडी हुनुहुन्छ। सिपुडी बनाएर खाने, ससुरबा के भन्छ भुटान खान रेडी हुनुहुन्छ। यता सुत्केरीहरू के खान रेडी हुनुहुन्छ? टाउको र खुट्टाको सुप खान रेडी हुनुहुन्छ। यता यता चाहिँ भुत्ला केलाउन रेडी हुनुहुन्छ। भुटान बनाउनलाई रेडी। अब निस्किनु लाग्यो हामी चाहिँ। छिटो जाऊ तिमीहरूलाई, बेस्ट अफ लक। अझै राम्रो लिएर आऊ हेर्दै, यसो खाइलाग्दो। एउटा यत्रो ठुलो राँगा जत्रो खसी लिनु जाँदैछौँ हामी चाहिँ, हाम्रो यहाँको खसी बजार हरिवन मार्केट। अरू केही चाहिन्छ तपाईँहरूलाई? के चाहिएको काबे त्यसलाई हाम्रो त त्यहाँ छ त, हाम्रो छैन भाउ, तपाईँहरूको छ त होला साँच्ची हो नि। बाबुलाई लिटरहरू बनाउनु हुँदै भयो भने बाबालाई केही चाहिएको छ? केही चाहिएको छ मलाई? के चाहियो? हरिण जानु लागेको ट्राभलिङ त हरियो दिदीबहिनीलाई सपिङ गरिदिनुपर्छ र यसपालि पाप लाग्छ। यसपालि चैतमा दसैँ परेकोले कसैलाई केही किनिदिनु हुँदा अरे पाप लाग्छ। भेनाजुलाई चाहिँ गाउँ घर एकदम रमाइलो आएर भनेर डुल्या, बिहान उठ्नु बित्तिकै गाउँतिर डुलेर कहाँ छ डेक कान्छीले? अब डेक आउँछ, डेक बज्छ, नाच्नु उफ्रिनु रमाउनु। सो गाइज, हामी चाहिँ खसी दिनलाई हरियो नै छ। हरियोनमा खसी किन्ने भनेर आसँग अब घस खसी छु। बजारै लागेको रहेछ नि त भाइ, त्यता खसी मात्रै पाउने ठाउँ ऊ त्यता के त ऊ त्यता पनि रहेछ त हो। खसी ढालिने भयो फाइनल्ली। खसी चुज गर, पहिले चुज गरौँ न खसी चाहिँ।
खसी चाहियो हो खसी यत्रो भयो नि हुन्छ ल खसी के हो बेच्न आउनु भाइ किन्न आउनु भयो कति भनेको दुईवटा 45 ठुलो हो नि भाइ दुईवटा 45 लिएको रे त्यहीँको दाइ हो गाउँकै दाइ हो लिएको चाहिँ महँगो पठाउने यत्रो त ठुलो भयो दुईवटा 45 भनेपछि त एउटाको चाहिँ 20-22 पऱ्यो होइन एउटाको 20-22 पऱ्यो होइन त्योभन्दा अलिक सानै लिने त्यत्रो ठुलो नि हो नि हो र खसी कस्तो भेट खसी पाएन बोकै बोका त्यो खसी हो कि बोका हो बोका हो सब बोका हो बोकै बोका सबैजना खसीमा बोलाउँछ सबै बोकै बोका मात्रै हजुर खसी त ठुल्ठुलो मात्रै खै हो सब बोका त गनाउँछ यो खसी हो कि बोका हो खसी र बोका नचिनेर तना पे साले से घाटा त्यसै घाटा खसी बोका हो बोका हो खसी किन्ने वातावरण छैन क्या हो खसी नै भेट्नु खसी तल हेरेर चिन्ने उयो खसी कति भन्छ ओ दाजु तपाईँको खसी हो कि बोका हो खसी हो कि बोका हो यो कति हो यो कति हो यो कति यसको खोइ बोका ओमा टोक्ने यहाँ रहेछ नि त पैसा जाने म जित्छ मलाई बोका हो कि मासँग गोरु हो कति हजारको खसी हो यो ए बोका हो यो कति हजारको यो 45 हजारको कहाँ गयो भेना गार्डन
कति हो यो जोडीले दिने हो कि एउटा मात्रै जोडीलाई 20,000 कति कति होला यसको वेट हजुर कति होला यसको वेट यसको नवलाको मासु बनाएर 15 केजी 15 केजी 13,000 रे क्या एउटा सब बोकै बोका जन्तुहरू बाख्रा हो भेनाजी त ठिक हुँदैन भन्नुभा सबै त्यही त हो कि त ऊ घन्टी घन्टी बोका पाउँछ सानो कान हुने त के हो खसी होइन के हो यो खसी होइन दाइ कस्तो कति रे कति रे भेनाज्यो 15 कति जति साढे 15 धेरै भएन अठार किलो 15 किलो मासु नै यहाँ जिउँदोको कसरी छ 700 भनेपछि अनि 18 कसरी 15,000 कसरी पर्छ एन्डिङ हुन्छ होला भाइ कति दिनु लानु त हाम्रो एकचोटि चलो व्यापारी सङ्कल्प सर पैसालाई यो पाठी हो कि बोका हो भिडियो भिडियो दाइ खोइ कति भन्छ मिलाएर भनौँ न त ल दस हजारमै आउँथ्यो होला 11,000 भन्थ्यो 12 दिन छोड्दिन न त्यो खासै राम्रो होइन यस्तो कलर त्यो हो मलाई त्यसै यस्तो मुन्द्रा देखेरै मन परेन मुन्द्रा हो यो खसी हो कि बोका यो पाठी ए पाठी जे हो कहाँ छ रहेछ त बोला न त घर जब हुँदैन हुन्छ होला हुँदैन हुन्छ भन्नु न भयो त 8 ठाउँमा पनि हुन्थे नि बाख्रा पोखरा पठाउनु यो त के हो यो बाख्रा
यो त खसी जस्तो खै बसाला बसाला बसेर मुतिरा यो पनि काटी खान्छ हो सबै यो परिवार सबै काटी खान्छ जस्तो होला काटी खानि यो तला खसीको मासु भन्दै बेच्छ होला है अब बेच्छ होला नि मुसलमानको पसल बढि भयो खसी पारेको साला त अनुहार त खसी जस्तो जस्तो बाजे ल ओके भयो है त तेह्र किलोभन्दा घटी छैन कि अब हजार रुपियाँ किलो त गाउँमै छ अहिले बजारमा 1200 भन्छ हजार रुपियाँ किलो छैन कि बाजे हजार रुपियाँ किलो हाम्रो यहाँतिर सबै हजार हाम्रोतिर त 700 एटिएम कहाँ छ एटिएम त जान्छ हामी जुम्ल हिँड्नु त्यहाँ तपाईँको कतिवटा हो कतिवटा छ यो 12 हिँड्नु पैसा लिनु त्यहाँ जाउँ आउनु पैसा लिनु बाजे है पुग्छ है पैसा एक दुई सात रहेछ त पुग पैसा पुग्यो कतिवटा भयो बेसी भइसक्यो यस्तो बाजे 500 डिस्काउन्ट नगर्नु होइन राम राम यो राम सीता पार्वती 500 रुपियाँ त डिस्काउन्ट गरिदिनु 500 मलाई हो कि यो ठाउँको त्यति ज्वाइँ हुँदैन फेरि भेटौँला होइन हुँदैन दस गर्नु नि दस ज्वाइँ हो कि म यो ठाउँ हुँदैन साँच्ची तपाईँ त यार मुटुमाथि ढुङ्गा राखेरै भन्नुभएको रहेछ होइन साँच्ची हो मुटुमाथि ढुङ्गै तपाईँ त लास्ट कट्टर बजिरहन्छ ठिक्क छ क्या कट्टर बुढोले 500 रुपियाँ घटाएन नि है पाँच सय रुपियाँ डिस्काउन्ट नदिनु तपाईँ बाजे 100 रुपियाँ त दिनु चिया खानालाई 50 रुपियाँ त दिनु 50 रुपियाँ नदिनु रोबीबाट ठिक छ फाइनल्ली हाम्रो आयो यसपालिको सिकार लास्टै भिड रहेछ तर यति त ख्याल ख्याल नै खाइन्छ भनौँ चल भाइ मेरो पनि दिन आएछ होइन खान्छ त्यसले दस दिए 10,000 कति खुसी भएको दस खुसीहरू बाह्र है कत्रो कत्रो बोका हो त्यो पार्टी हो कि दाजु डरो छ सानो भए पनि माथि लोकल रेउँ चाहिँ बजारको हो नि त्यो गरिदिया हो होइन यतातिर पालिने यस्तै मात्रै हो कि छोटो कानवाला भने त्यस्तो त बोका हुन्छ पाहाडको ग्यान्टे बोका पाठी पर्ला नि भेनाजु भेनाजु पाठी पर्ला नि रे हो नि कति राम्री आमा घर पुग्दा त पार्टी हुनु रहेछ भेनाजु बोगा बोकेर नि
छ होला भाइ 20 केजी चाहिँ छ होला हो यो कति छ रे 20 केजी जति छ होला बोकेर बाइकमा बस्न सक्नुहुन्छ नि यति भए पुग्छ।